नमस्कार साथीहरु, स्वागत छ तपाईलाई यस युट्युब च्यानल फास्ट लर्निङमा। यो यस च्यानलको पहिलो भिडियो रहेको छ। यसमा हामी सिएमए लोकसेवाको लागि तयारी गर्दैछौँ। गण्डकी प्रदेशमा हुन लागिरहेको लोकसेवा अर्थात् हेल्थ लोकसेवाको लागि हामी अहिले प्रिपेयर गर्दैछौँ। यस भिडियोमा हामी सिएमए लोकसेवाका केही मोडल क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ र मलाई आशा छ तपाईँहरूले मन पराउनु हुनेछ भनेर। यदि तपाईले अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, साथै लाइक बटन पनि थिचिदिनु होला। यदि तपाईले भिडियो मन पराउनु भएको छ या छैन भनेर कमेन्ट पनि गरिदिनु होला। ल साथीहरू, आजको टपिक हामी सुरु गरौँ। हाम्रो पहिलो प्रश्न रहेको छ, मुटुलाई शुद्ध रगत सप्लाई गर्ने रक्त नली कुन हो, अर्थात् हार्टलाई सप्लाई गर्ने ब्लड भेसल कुन रहेको छ। जसमा हाम्रो अप्सन रहेको छ, ए अओटा, बी कोरोनरी आर्टरी, सी पल्मोनरी भेन र डी पल्मोनरी आर्टरी। यसमा सही उत्तर भन्नु पर्दा कोरोनरी आर्टरी हो, किनभने अओटाले ब्लड चाहिँ हार्टबाट बाहिर लग्ने काम गर्छ र पल्मोनरी भेनले लङ्सबाट ब्लडलाई हार्टमा ल्याउने काम गर्छ र पल्मोनरी आर्टरी र हार्टबाट ब्लडलाई लङ्समा लिएर जाने काम गर्छ। त्यसैले यसको सही जवाब भनेको बी नम्बर कोरोनरी आर्टरी हो। अब हामीहरू दोस्रो प्रश्नतिर लाग्छौँ। हाम्रो दोस्रो प्रश्न रहेको छ, रेबिजको कारण के हो, अर्थात् रेबिज के कारणले लाग्ने गर्दछ। जसमा हाम्रो अप्सन ए रहेको छ लिजा भाइरस, अप्सन बी रहेको छ रोटा भाइरस, त्यस्तै अप्सन सी रहेको छ एम ट्युबरक्लोसिस अर्थात् माइकोबैक्टेरियम ट्युबरक्लोसिस र हाम्रो अप्सन डी रहेको छ क्लेमाइडिया। यसमा सही उत्तर छान्नु पर्दा यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ, लिजा भाइरस, किनभने अप्सन बी रोटा भाइरस भनेको यो मेनली डायरिया गराउने हो र अप्सन सी एम ट्युबरक्लोसिसले ट्युबरक्लोसिस गराउने गर्छ र यो क्लेमाइडियाले समटाइम्स आई इन्फेक्सन गराउँछ। त्यसैले यसको लागि सबभन्दा सही उत्तर भनेको लिजा भाइरस हो। अब हामीहरू नेक्स्ट क्वेसनतर्फ लाग्छौँ। क्वेसन नम्बर थ्री रहेको छ, हेल्दी मानिसको मुटुको धड्कन कति हुन्छ, अर्थात् एउटा स्वस्थ मानिसमा उसको मुटुको धड्कन कति हुन्छ भनेर। यसलाई हामी पल्स रेट पनि भन्न सकिन्छ। पल्स रेट हामीलाई थाहा छ होला कि एभरेजमा 72 बिट्स पर मिनट भनेर हुन्छ। त्यस्तै त्यसलाई यदि हामी एभरेजमा भन्छौँ भने कति हुन्छ, त्यसको लागि अप्सन ए रहेको छ 60 to 100, अप्सन बी रहेको छ 50 to 90, त्यस्तै अप्सन सी रहेको छ 50 to 70 र अप्सन डी रहेको छ 100 to 120। यसको सही जवाब चाहिँ अप्सन ए अर्थात् 60 to 100 रहेको छ, बाँकी सबै गलत रहेको छ। त्यस्तै अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। अर्को प्रश्न अर्थात् प्रश्न नम्बर 4 रहेको छ, ओआरएस अर्थात् ओरल रिहाइड्रेसन सोल्युसनको झोललाई बडीमा कति समयसम्म प्रयोग गर्न सकिन्छ। यसमा अप्सन रहेको छ, अप्सन ए 4 आवर्स, अप्सन बी 8 आवर्स, अप्सन सी 12 आवर्स, अप्सन डी 24 आवर्स। यसको सही जवाब चाहिँ अप्सन डी अर्थात् 24 आवर्स रहेको छ। एकचोटि ओआरएस बनाएको झोललाई हामीले 24 घन्टाभित्रमा प्रयोग गर्न सक्नु पर्दछ। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। 5 नम्बरको प्रश्न रहेको छ, मृगौलाको फङ्सनल युनिटलाई के भनिन्छ, अर्थात् मृगौलाको फङ्सनल युनिट के हो। मृगौला भनेको किडनी हो र किडनीको फङ्सनल युनिटलाई के भनिन्छ। अप्सन ए न्युरोन, अप्सन बी नेफ्रोन, अप्सन सी ग्लोमेरुलस, अप्सन डी नर्भ। यसमा अप्सन ए र डी यो दुवै नर्भसँग सम्बन्धित रहेको छ भने बी र सी किडनीसँग सम्बन्धित रहेको छ, तर यसको सही उत्तर भन्नुपर्दा अप्सन बी अर्थात् नेफ्रोन रहेको छ। मृगौलाको फङ्सनल युनिटलाई हामी नेफ्रोन भन्छौँ। अब हामी अर्को प्रश्नतिर लाग्छौँ। प्रश्न नम्बर 6 अर्थात् प्रसवको कुन अवस्था
मा बच्चा को जन्म हुन्छ अर्थात प्रेग्नेंसी आमा प्रेग्नेंट भए पछि डिलीवरी को बेला कुन स्टेज में चाहे बच्चा जन्म हुन्छ ऑप्शन ए फर्स्ट स्टेज ऑप्शन बी सेकेंड स्टेज ऑप्शन सी थर्ड स्टेज र ऑप्शन डी फोर्थ स्टेज इसको सही उत्तर भन्नु पर्दा ऑप्शन बी अर्थात सेकेंड स्टेज रहेको छ किनभने फर्स्ट स्टेज में सर्वाइकल डिलेशन हुन्छ 10 सेंटीमीटर सम्म र सेकेंड स्टेज में बच्चा डिलीवर हुन्छ थर्ड स्टेज में प्लासेंटल डिलीवर हुन्छ र बाकी उताको स्टेजलाई फोर्थ स्टेज भनिन्छ त्यसैले इसको सही उत्तर भनेको सेकेंड स्टेज रहेको छ अब हामी अर्को प्रश्नतर्फ लाग्छौं प्रश्न नम्बर 7 अर्थात 7 बच्चालाई थप खुवाउन आमाको दूध बाहेक हामी जुन पहिलो चोटी बच्चालाई खुवाना खुवाउँछौं त्यसलाई हामी विनिङ फुड भनेर भन्छौं प्रश्न रहेको छ बच्चालाई थप खाना अर्थात विनिङ फुड खुवाउने समय कुन हो कहिले हामी बच्चालाई पहिलो पटक खाना खुवाउन सुरु गर्छौं अप्सन ए 4 मन्थ अप्सन बी 6 मन्थ अप्सन डी 8 मन्थ र अप्सन डी 12 मन्थ इसको सही जवाफ रहेको छ अप्सन बी अर्थात 6 मन्थ 6 महिना नपुगुन्जेल बच्चालाई हामीले मात्र आमाको दुध खुवाउनु पर्छ र 6 महिनाको बच्चा भएपछि मात्र हामी थप खाना खुवाउँछौँ जसलाई हामी विनिङ फुड भनेर पनि भनिन्छ त्यस्तै हामी अर्को प्रश्नतर्फ लाग्छौँ अर्को प्रश्न रहेको छ रक्त अन्ध अर्थात् 9 ब्लाइन्डनेस कुन भिटामिनको कमीले हुन्छ नाइट ब्लाइन्डनेस कुन भिटामिनको कमीले हुन्छ अप्सन रहेको छ अप्सन ए भिटामिन ए अप्सन बी भिटामिन बी अप्सन सी भिटामिन सी अप्सन डी भिटामिन डी यसको सही जवाफ रहेको छ भिटामिन ए भिटामिन ए ले गर्दा रतन्ध अर्थात् नाइट ब्लाइन्डनेस हुने गर्दछ यदि भिटामिन बी को कुरा गर्ने हो भने यसले बेरी बेरी गराउँछ भिटामिन सी ले स्कर्भे र भिटामिन डी ले पोलियोमाइलाइटिस जस्ता रोग गराउँछ त्यसैले यसको सही जवाफ भिटामिन ए रहेको छ नेक्स्ट प्रश्नतर्फ हामी लाग्छौँ नेक्स्ट प्रश्न रहेको छ आरबिसी अर्थात् रेड ब्लड सेल को आयु कति दिन हुन्छ रेड ब्लड सेल बन्नलाई जम्मा कति दिन लाग्छ भनेर हामी बुझ्न सकिन्छ अप्सन ए 120 दिन अप्सन बी 150 दिन अप्सन सी 130 दिन र अप्सन डी 90 दिन यसको सही जवाब चाहिँ अप्सन ए अर्थात् 120 दिन रहेको छ आरबिसी को आयु जम्मा 120 दिन अर्थात् 4 महिना हुन्छ त्यस्तै हामी नेक्स्ट प्रश्नतर्फ जान्छौँ नेक्स्ट प्रश्न रहेको छ स्पाइनल कर्ड कहाँ समाप्त हुन्छ स्पाइनल कर्ड हामीलाई थाहा छ ब्रेनबाट सुरु हुन्छ र तल लम्बरको पार्टसम्म गएर इन्ड हुन्छ तर लम्बरको कुन पार्टमा स्पाइनल कर्डको एन्डिङ हुन्छ अप्सन ए L1 to L2 सम्म अप्सन बी L2 to L3 अप्सन सी L3 to L4 र अप्सन डी L4 to L5 यसको सही जवाब चाहिँ अप्सन ए अर्थात् L1 to L2 रहेको छ L1 र L2 को बिचमा स्पाइनल कर्डको एन्डिङ रहेको हुन्छ त्यस्तै हामी नेक्स्ट प्रश्नतर्फ लाग्छौँ नेक्स्ट क्वेसन रहेको छ हाम्रो द बेस्ट मेथड अफ स्टेरिलाइजेसन अर्थात् हामीले पढेको होला स्टेरिलाइजेसनको विधिहरू जसमा धेरै विधिहरू रहेका हुन्छन् जसमा बेस्ट भन्नुपर्दा कुन चाहिँ हो अप्सन रहेको छ अप्सन ए सोप वासिङ अर्थात् साबुनले धुने बी अर्थात् केमिकल प्रयोग गरेर सफा गर्ने सी अटोक्लेभिङ र डी अल अफ एभव यसमा बेस्ट एन्सर छान्नु पर्दा हामीले अप्सन सी अर्थात् अटोक्लेभिङलाई चुज गर्नुपर्छ किनभने इट इज द बेस्ट मेथड अफ स्टेरिलाइजेसन रहेको छ त्यस्तै हामी नेक्स्ट प्रश्नतर्फ लाग्छौँ नेक्स्ट प्रश्न रहेको छ अल्कोहलमा कति क्यालोरी इनर्जी पाइन्छ अर्थात् अल्कोहल कन्जम्पसन गर्ने मानिसहरूले पर ग्राम कति किलो क्यालोरी इनर्जी कन्जम्पसन गर्दछ जसमा अप्सन ए 2 किलो क्यालोरी अप्सन बी 4 किलो क्यालोरी अप्सन सी 6 किलो क्यालोरी र अप्सन डी 7 किलो क्यालोरी यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् अप्सन नम्बर 4 जुन कि 7 किलो क्यालोरी रहेको छ
अल्कोहल यूज करने मान्छेले पर ग्राम 7 किलो क्यालोरी इनर्जी उसले गेन गर्छ। यसलाई हामी किलो जुलमा भन्दाखेरि 29 किलो जुल पनि भन्न सकिन्छ। नेक्स्ट प्रश्नतर्फ लाग्छौँ हामी। नेक्स्ट प्रश्न रहेको छ, मानिसको शरीरमा सबैभन्दा ठुलो अर्गन कुन हो, अर्थात् ह्युमन बडीको सबभन्दा लार्जेस्ट अर्गन कुन हो? अप्सन ए लिभर, अप्सन बी स्टोमक, अप्सन सी स्किन र अप्सन डी लङ्स। यसको सही जवाब रहेको छ स्किन। स्किन लगभग हाम्रो शरीरको सम्पूर्ण भागलाई कभर गरेको हुन्छ र यो हाम्रो शरीरको सबभन्दा ठुलो अर्गन पनि रहेको छ, त्यसैले यसको सही जवाब भनेको अप्सन सी रहेको छ। अब हामी नेक्स्ट प्रश्नतर्फ लाग्छौँ। हाम्रो नेक्स्ट प्रश्न रहेको छ, इन्क्युबेसन पिरियड भन्नाले के बुझिन्छ? हामीले मेडिकल स्टुडेन्ट भइराख्दाखेरि हामीले यो प्रश्न सुनेको होला कि इन्क्युबेसन पिरियड भन्नाले के बुझिन्छ। जसमा हाम्रो अप्सन रहेको छ, अप्सन ए रोग सर्ने तरिका, अप्सन बी रोगको लक्षण तथा चिन्ह देखिने अवधि, अप्सन सी पिरियड अफ आइसोलेसन या अप्सन डी पिरियड अफ कम्प्लिकेसन। यसको सही जवाब भनेको अप्सन बी रहेको छ, रोगको लक्षण तथा चिन्ह देखिने अवधि। इन्क्युबेसन पिरियड भन्नाले इन्ट्री अफ द इन्फेक्सन अर्थात् ब्याक्टेरिया भाइरस हाम्रो बडीमा इन्ट्री गरेदेखि जबसम्म फर्स्ट सिम्टम आउँछ त्यो बिचको पिरियडलाई नै हामीले इन्क्युबेसन पिरियड भनेर भन्छौँ, त्यसैले यसको जवाब अप्सन बी रहेको छ। अब हामी नेक्स्ट प्रश्नतर्फ लाग्छ। नेक्स्ट प्रश्न रहेको छ, फ्र्याक्चर अर्थात् कुनै एक्सिडेन्ट भयो या लडेर फ्र्याक्चर भयो भने हामीले प्राथमिक उपचार के गर्न सक्छौँ? फ्र्याक्चरमा कसरी प्राथमिक उपचार गरिन्छ, फर्स्ट एड ट्रिटमेन्ट के हो? अप्सन ए मालिस गर्ने, अप्सन बी एक्सरे गर्ने, अप्सन सी स्प्लिन्ट लगाएर हस्पिटल पठाउने या अप्सन डी स्थानीय क्लिनिकमा पठाउने। यसको सही जवाब रहेको छ अप्सन सी अर्थात् स्प्लिन्ट लगाएर हस्पिटल पठाउने। स्प्लिन्ट हामीले जे कुराको पनि सपोर्ट दिन सक्छौँ, कुनै लौरोको सपोर्ट दिन सक्छौँ या कुनै हार्ट सबटेङ जस्तै कार्टुनहरूको सपोर्ट पनि दिएर हामीले हस्पिटल पठाउन सक्छौँ। यसमा बाँकीको अप्सनहरू गलत रहेको छ। साथै हाम्रो प्रश्न यहीँ सिद्धिन्छ। आजको लागि यो फर्स्ट भिडियो भएकोले गर्दा हामीले धेरै प्रश्न लिएका छैनौँ। मलाई आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला र तपाईँहरूको लागि उपयोगी पनि रहेको छ। साथै भिडियो हेरेर तपाईँले साथ दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै अहिलेसम्म यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गरिन्छ। धन्यवाद।